सञ्चार मन्त्री पार्वत गुरुङले सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा कम्प्युटर एसोसिएसन अफ नेपालको 27औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले जनताको चाहना नै वर्तमान सरकार भएको हुँदा सरकार परिवर्तन नहुने बताउनु भएको हो। सरकार मुलुकप्रति चिन्तित भएको बताउँदै उहाँले यही सरकारले नै देशलाई सही बाटोमा अगाडि बढाउने दावी गर्नुभयो। फरक प्रसङ्गमा उहाँले डिजिटल नेपालको आकांक्षा पूरा गर्ने उद्देश्य अनुसार नै सरकारले प्रत्येक घर घरमा इन्टरनेट सेवा पुर्याउने योजनालाई तीव्रता दिएको जानकारी दिनुभयो। उहाँले त्यसका लागि सम्भव हुने स्थानमा अप्टिकल फाइबर र नहुने स्थानबाट वायरलेसबाट भए पनि इन्टरनेट पुर्याउने योजना रहेको सुनाउनुभयो। धेरै म आईसीटी सेक्टरको फेमिलियर मान्छे होइन, तर यसको चुरो कुरो के हो भन्ने कुरो मैले राम्रो बुझेको छु र यसलाई मैले मन्त्री हुँदा जुन दिनसम्म मन्त्री हुन्छ मन्त्री पदको नीतिगत रूपमा म काम गर्न सक्छु। मन्त्री नहुँदाखेरि पनि मैले यो कुरोलाई मैले उठाएर तपाईँहरूसँग यो गर्नुपर्छ भन्ने कुरो म आवाज उठाउन सक्छु। म नेपाली नागरिकको हिसाबले, म सांसदको हिसाबले र म यो क्षेत्रमा मैले पूर्व मन्त्रीको हिसाबले पनि म काम गर्न सक्छु। त्यो मेरो ऊर्जा चाहिँ मसँग छ। त्यसले तपाईँ अर्को कुरो के हो भने अहिलेको राजनीतिक परिस्थिति फेरि तपाईँहरू के ढुक्काउनुहोस् भने अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले तत्काल नैतिकताको आधारमा राजनीति दिनुपर्छ भन्ने आवाज उठिरहेको छ। यो मुलुकलाई गति दिनको निम्ति समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोण बोकेर अगाडि बढिरहेको नेपाल सरकारलाई सम्मानित प्रधानमन्त्रीलाई बिचमा अवरोध गर्यो। मैले उहाँको एउटा किडनी ट्रान्सप्लान्ट हुँदाखेरि फागुन केही समयमा हो, यस्तै अवधिमा हो, उहाँले आफूलाई विदेशमा नेपालमा पनि सरकारी हस्पिटलमा किडनी ट्रान्सप्लान्ट गर्न जाँदाखेरि उहाँले भन्नुभएको थियो, म जाँदैछु, उपचार गर्न जाँदैछु, नेपाली जनताको सपनालाई बिचमै अलग बनाएर म विलप चाहिँ हुन्न, म उपचारको 10 दिनमै आउँछु भन्नुभएको थियो। साँच्चै हो। त्यही म के सोच्छु भने उहाँको त्यो जुन किसिमको उत्साह छ त्यो उत्साहलाई अहिले कुनै पनि कारणबाट ब्रेक लाउने जुनसुकै षड्यन्त्र, जुनसुकै किसिमका चाहिँ बाधक तत्त्वलाई हटाउनको निम्ति हामी प्रतिनिधि सभाको सांसद, अहिले मन्त्रीको हिसाबले होइन, म प्रतिनिधि सभाको सांसदको तर्फबाट हामी त्यसमा सक्षम छौँ। प्रतिनिधि सभा हिजो ताजा जनादेशबाट पनि यो मुलुकलाई नयाँ गति ल्याउन सक्नुपर्छ भन्थ्यो भने त्यो ताजा जनादेशसँगै अहिलेको परिस्थितिलाई पार ल्याउनको निम्ति अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली सक्षम हुनुहुन्छ। उहाँको साथमा हामी छौँ। तपाईँ ढुक्काउनुहोस्, यो सरकारमा पनि तलमाथि हुँदैन, यसले गतिका साथ अगाडि बढ्छ। जसले यो यसलाई चाहिँ अब छिटै तपाईँको चाहिँ सरकार परिवर्तन हुन्छ भन्ने सपना देखेर सत्ता समीकरणको दौडमा लाग्ने साथीहरू अब निराश भएको तपाईँ देख्नुहुन्छ। यो छिटै परिणाम तपाईँले देख्नुहुन्छ। मैले तपाईँलाई यो पनि तपाईँको बिचमा मेरो आफ्नो ठाउँबाट तपाईँलाई अहिले पनि उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष के हो राजनीति के हुन्छ भन्दै, राजनीति के हुँदैन भन्दै थिएँ। म अहिले म सार्वजनिक भन्छु, ढुक्कले तपाईँले अगाडि बढ्नुहोस्। मैले कुनै पनि यो किसिमबाट तपाईँलाई बोलिरहेको होइन। हामी अहिले गतिका साथ मुलुकलाई गति दिन जरुरी छ। अब मुलुकलाई अवरोध सिर्जना गर्ने, पदको निम्ति, प्रधानमन्त्रीको निम्ति, कुर्सीको निम्ति लडाइँ लडिरहने अनि सधैँभरि मुलुकको गतिलाई अवरोध गरिने परिस्थितिको बाधक तत्त्वहरूलाई अन्त्य गर्नुपर्छ। त्यसको निम्ति हामी बाधक छौँ भने पनि, हामी गलत छौँ भने पनि हामीले आफ्नो ठाउँ छोड्नुपर्छ। हामी अहिले सही ठाउँमा छौँ, सही गन्तव्यमा छौँ। तपाईँहरू सबैबाट पनि साथ सहयोगको अपेक्षा राख्दै पुनः फेरि हामी अहिले नेपाल सरकारले तपाईँले सोचिरहनु भएको थियो सर्वोच्चको फैसला पश्चात पुनर्स्थापना हुन नहुँदाखेरिको के कस्तो परिस्थिति आउँछ भन्ने कल्पना थियो भने कति शान्तिपूर्ण रह्यो। सत्तापक्ष संस्थापनपक्ष भनेको त्यो जिम्मेवार छ, समाजप्रति जवाबदेही छ, मुलुकप्रति चिन्तित छ। त्यसैले जे सर्वोच्चको फैसला चित्त बुझ्नु वा नबुझ्नु आफ्नो ठाउँमा छ, तर त्यसलाई स्वीकार गरेर मुलुकलाई एउटा फेरि पनि सही दिशा दिने सोचका साथ हामी अगाडि बढेका छौँ। कार्यक्रममा महासङ्घका अध्यक्ष नवराज कुँवरले सञ्चार प्रविधिका कारण अन्य क्षेत्रमा समेत विकास गर्न सकिने हुँदा त्यसमा लगानी गर्न सरकारलाई आग्रह गर्नुभयो। सन् 1992मा स्थापना भएको महासङ्घको 58वटा शाखा रहेको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानको संरक्षणमा राष्ट्रपति चुकेको बताउनु भएको छ। स्वास्थ्य मिडिया नेटवर्कले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्नेमा सरकारको रबर स्ट्याम्प बनेर राष्ट्रपतिले संविधानको भावनालाई अपहेलना गरेको बताउनु भएको हो। नेता सिंहले प्रधानमन्त्री ओलीमा नैतिकता भए राजीनामा दिनुपर्ने धारणा पनि राख्नुभयो। आफैले विघटन गरेको प्रतिनिधि सभामा जान प्रधानमन्त्रीलाई नैतिकताले पनि नदिने उहाँको भनाइ छ। चारैतिर सेटिङको हल्ला चल्दा आफूलाई न्यायालयले सही निर्णय गर्छ भन्ने लागेको भन्दै उहाँले न्यायालयको फैसलाले संविधानको नै रक्षा भएको बताउनुभयो। उहाँले मुलुकको लोकतन्त्रलाई जोगाउने काम कांग्रेसले गर्ने र अन्य दलले कुरा मात्रै गर्ने गरेको टिप्पणी गर्नुभयो। पार्लियामेन्टभित्रको एक्सर्साइजबाट गभर्नमेन्ट फर्मेसन हुन सक्छ भने हुन्छ। अब फर्मेसनै हुन नसकेको खण्डमा धारा 76 को 7 बमोजिम फेरि के गर्नुपर्छ त्यो त छँदैछ नि। तर अहिले चाहिँ के हो भन्दाखेरि हाउस रिइन्स्टेट भएको छ, डेमोक्रेटिक सिस्टम जोगिएको छ, संविधान चाहिँ जीवन्त छ। नत्र त असंवैधानिक हो भनेर नबनेको भए त कन्स्टिट्युसनै जाने बेर थिएन, गइसकेको हो नि त। त्यो कारणले गर्दाखेरि अब नेपालको पोलिटिक्स मैले भने यो कन्स्टिट्युसनमा पनि जसले कमेन्ट गर्छ यो भएन त्यो भएन भनेर, के भएन त त्यसमा चाहिँ छलफल गरेर यो कन्स्टिट्युसन त एउटा चाहिँ के हो भन्दाखेरि जीवन्त दस्तावेज हो नि त, यो लिभिङ डकुमेन्ट। समयको माग बमोजिम कुनै धारामा त्यसमा चाहिँ सोभरेनिटी ब्याक पिपुलमा चाहिँ सोभरेनिटी लाइ गर्छ, नेसनकै सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी ब्याक, अरू सबैमा त के हो भन्दाखेरि संशोधन गर्ने विधि प्रक्रियाबाट जाने त्यो छँदैछ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ मैले भने नि यो चाहिँ रेस्टोर भएकोमा आफू फेरि संसद भएर खुसी भएको होइन कि यो चाहिँ कन्स्टिट्युसन चाहिँ जोगियो। समृद्धि दिन्छु भनेको खै विकास निर्माणमा चाहिँ विकासको बजेटको चाहिँ मुस्किलले चाहिँ के हो भन्दाखेरि डबल डिजिटमा चाहिँ पुग्नलाई मुस्किल भइरहेछ। जहाँ यो भइरहेको छ त्यहाँ चाहिँ के हो भन्दाखेरि रुल्स रेगुलेसन फलो नगरिकन यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ आर्थिक यो चाहिँ चलखेल चाहिँ यो चाहिँ सरकारले गरेको कारणले गर्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो, प्राइम मिनिस्टर लगायत नेपालको गभर्नमेन्ट करप्सनको उसमा चाहिँ एकदम नराम्रो चाहिँ रिपोर्ट त आएको छ नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि अहिले त सोसाइटी समाजले चाहिँ के चाहन्छ त भन्दाखेरि हरेकको जीवन चाहिँ अधिकारको कुरा गर्दाखेरि सङ्घर्ष गऱ्यौँ, सब गऱ्यौँ। यो हामी त सब अधिकार मात्रै भएर हुन्छ, हाम्रो चाहिँ जीवन अलिक सहज हुनुपर्छ भन्ने चाहिँ सबैको चाहना छ। नेपालको हरेकको चाहिँ के हो भन्दाखेरि जनजीविका चाहिँ अलिक सहज होस् भन्ने चाहिँ इच्छा चाहिँ हरेक नेपालीले चाहिँ गरिरहेको छ। अब त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुको लागि, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अब चाहिँ कस्तो भन्दाखेरि गभर्नमेन्ट पनि र त्यसमा पनि विशेष गरेर लिड गर्ने मेरो त थ्योरी म यो चाहिँ म आज सेयर गर्न चाहन्छु तपाईँहरूसँग। हरेक सङ्घ संस्थाको चाहिँ के हो नम्बर 1 म्यान जस्तो हुन्छ त्यस्तै हुन्छ त्यो संस्था। चाहे मेडिकलको कुरा गर्नुहोस्, तपाईँले चाहिँ चाहे जर्नलिजममा कुरा गर्नुहोस्, हरेक सेक्टरमा चाहिँ कुरा गर्नुहोस्। अध्यक्ष राम्रो भयो, नम्बर 1 म्यान राम्रो हो भने राम्रो चल्छ। अब नम्बर 1 म्यानै त्यस्तै खालको छ भने नम्बर 2, 3, 4 राम्रो भएर पनि काम लाग्दैन है। नेपालको कन्टेक्स्टमा के हो भने प्रेसिडेन्ट पनि त राम्रो हुनु पर्यो नि त। खै त प्रेसिडेन्टले ड्युटी पुरो निर्वाह गर्न सक्यो? संविधानको चाहिँ संरक्षकले संविधान मिच्ला भनेर थाहा पाउँदै हुन्छ भनेर चाहिँ रबर स्ट्याम्प गर्ने प्रेसिडेन्टको के कुरा गर्ने, प्रधानमन्त्रीको के कुरा गर्ने? म भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि सहन्न भनेर भन्थे। दायाँ बायाँ सबै ठाउँमा भ्रष्टाचारी बाहेक अरू कोही छैन। र मेन कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको के हो त भन्दाखेरि अब हामीले चाहिँ यो पोलिटिक्सलाई चाहिँ एकदम यो फेरि पनि भन्छ राजनीति यस्तै हो यो बेकारको भनेर भन्छ, तर राजनीति ठिक नभइकन कुनै पनि ठिक हुँदैन, देशै ठिक हुँदैन। कार्यक्रममा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएका चिकित्सकलाई सम्मान गरिएको थियो। नेकपा ओली समूहका संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा अहिले पनि 100 भन्दा बढी सांसदहरू रहेको दावी गर्नुभएको छ।
संसदमा आवश्यक परे त्यो देखाउन आफूहरू तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै भट्टराईले अहिले पनि प्रधानमन्त्री ओलीको पक्षमा बहुमत सदस्यहरू रहेको जिकिर गर्नुभयो। उहाँले जनताले नेकपालाई झण्डै 2/3 बहुमत दिएर पठाएको, तर पार्टीभित्रकै केही नेताहरूको स्वार्थका कारण 2 वर्ष नपुग्दै प्रधानमन्त्री ओलीलाई हटाउने खेल सुरु भएको उल्लेख गर्नुभयो। संसद विघटन भएपछिको यो 2 महिनाको अवधिमा आफूहरू पार्टीलाई जनस्तरसम्म लिएर जान सफल भएको पनि उहाँको भनाइ छ। सर्वोच्च अदालतले पुस 11 गते संसद पुनर्स्थापना गरेको फैसलालाई आफूहरूले सम्मान गर्ने पनि उहाँले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते बोलाउन सिफारिस गरिसकेको बताउनुभयो। संसदको अधिवेशन अघि नै आफूहरूको संसदीय दलको बैठक बस्ने उहाँले जानकारी दिनुभयो। प्रस्ताव कसले ल्याउँछ, कसको प्रधानमन्त्री प्रस्तावित गरिन्छ र त्यसमा कुन शक्तिहरूको चाहिँ उपस्थिति कुन कितामा हुन्छ भन्ने कुराको अहिले प्रश्न नगरिकन म यसै भन्न सक्दिनँ। तर सँगसँगै एउटा कुरा चाहिँ म स्पष्ट के गर्न चाहन्छु भने जसरी केपी ओली अल्पमतमा हुनुहुन्छ भनेर मिडियाहरूमा र विभिन्न ठाउँमा अभिव्यक्तिहरू हामी देखिरहेका छौँ, तपाईँहरूले भोलि पनि मलाई यही ठाउँमा उभ्याएर सोध्न सक्नुहुन्छ। आज तपाईँहरूका बिचमा यो मुलुकमा सबैले सुन्ने गरी स्पष्ट गर्न चाहन्छु प्रमुख सचेतकको हैसियत, मुख्य सचेतकको हैसियतले केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको वर्तमान सरकारको पक्षमा नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको बहुमत रहेको कुरा म तपाईँहरूको बिचमा स्पष्ट गर्न चाहन्छु। त्यो राजनीतिक मुद्दाको निरूपण त हाम्रो देशको संसदले गर्छ। त्यो के हो त भने हाम्रो देशको राजनीति अभिव्यक्त हुने, मुखरित हुने सर्वोच्च निकाय संसद हो, त्यसले निरूपण गर्ने हुनाले प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले अप्रत्यक्ष रूपमा तिमी संसदमा जाऊ भनेको हुनाले हामी संसदमा जान्छौँ र संसदले जे भन्छ त्यो आदेशलाई हामी मान्छौँ। प्रतिपक्षी दलले औपचारिक रूपमा निर्णय गरेको मैले सुनेको छैन। अब केही नेताहरू एउटा चाहिँ कस्तो भने तपाईँको उग्र रूपमा प्रस्तुत हुने, कहिलेकाहीँ तपाईँको चाहिँ आफूलाई हिरो बनाउनका लागि बोल्ने मान्छेहरूले त पहिलेदेखि संसदमा प्रधानमन्त्रीलाई उहिलेदेखि नै राजीनामा दिनुहोस् भन्दै आएका थिए। तर संस्थागत रूपमा प्रमुख प्रतिपक्षी दलले आजका मितिसम्म चाहिँ प्रधानमन्त्रीको राजीनामा संस्थागत निर्णय गरेर मागेको छ जस्तो मलाई लागेको छैन, मैले सुनेको छैन। उहाँहरूको पार्टीभित्र पनि फरक फरक मत छ। त्यो तपाईँहरूका हाम्रा बिचमा, मुलुकका बिचमा जग जाहेर नै छ। एक थरीले चाहिँ अब राजीनामा दिनुपर्छ भन्नुहुन्छ, अर्को थरीले चाहिँ उहाँहरूको आन्तरिक मामिला हो भनेर भन्नुहुन्छ। हामीले कसको विश्वास गर्ने? त्यसकारण संस्था व्यक्तिको मामलामा म जान चाहन्न। संस्थागत रूपमा काङ्ग्रेसले निर्णय गरेर भनेको छैन। अब भन्यो भने पनि त्यसले चाहिँ खास ठुलो अर्थ राख्दैन। अर्थ कहाँनिर राख्छ भने जुन बेला काङ्ग्रेसले किता क्लियर गरेर प्रधानमन्त्रीको पक्षमा वा विपक्षमा कहाँनिर उभिने भन्ने कुरा किता क्लियर गर्छ संस्थागत रूपमा, त्यस बेला चाहिँ हामी त्यसपछि प्रतिक्रिया दिउँला। अहिले चाहिँ प्रतिक्रिया दिनु हतार हुन्छ जस्तो लाग्छ। भट्टराईले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संस्थागत रूपमा प्रधानमन्त्रीको राजीनामा नमागेको पनि जिकिर गर्नुभयो। निर्वाचन आयोगले नेकपाको आधिकारिकताको सवालमा आफूहरूलाई नै आधिकारिकता दिने उहाँले बताउनुभयो। नेपालमा शनिबार थप 81 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 2,74,065 पुगेको छ। त्यस्तै शनिबार थप 2 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 2,773 पुगेको छ। त्यस्तै थप 62 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोना जित्नेको सङ्ख्या 2,70,325 पुगेको छ। हाल नेपालमा 967 जना आइसोलेसनमा छन् भने 62 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 21,60,404 वटा PCR परीक्षण गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पुष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको 1 महिने स्वस्थानी व्रत कथा शनिबार विधिपूर्वक समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले व्रत समापन गरेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गत केदार खण्डको माघ, महात्मा कुमार र अगस्त बीचको भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि शनिबार नै सकिएको छ। त्यस्तै 1 महिने साइल नदी मेला पनि सम्पन्न भएको छ। विधिपूर्वक 1 महिने व्रत गरेकाले माघ शुक्ल पूर्णिमाको दिन 108 जनै, 108 सुपारी,
108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवानलाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये पति भए पति, पति नभए छोरा र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि छ। पहिला पूर्व कालमा शिवजीले चाहिँ पार्वतीलाई यो स्वस्थानीको व्रत आरम्भ गर्नु भनेर चाहिँ चन्द्रावतीलाई भनेका थिए। चन्द्रावतीलाई अनि गोमालाई पनि पार्वतीले चाहिँ यसरी पातालबाट सप्त ऋषिहरू आएर चाहिँ स्वस्थानी माताको व्रत यसरी यसरी गर्नु, पौको शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु, गोडाको नङ काट्नु, कपाल काट्नु, एक छाक खानु, शुद्ध वस्त्र लाउनु र अनि फेरि 1 महिनासम्म मध्याह्न कालमा स्वस्थानी माताको व्रत पूजा गर्नु, शिवलिङ्गको पूजा गर्नु। अनि फेरि त्यहाँबाट 108 अष्टोत्तर 100 रोटी, अष्टोत्तर 5 अष्टोत्तर 100 गुलका सुपारी अनि त्यसरी जात जातका फुलहरू अनि अष्टोत्तर 32 अष्टोत्तर 100 एक सूत्र 5 सुपारी सबै सुनेर आफ्नो छोरालाई दिनु, छोरो नभएदेखि श्रीमानलाई दिनु, श्रीमान नभए छोरालाई दिनु, छोरो नभए पनि छोरालाई दिनु, छोरो पनि छैन भनेदेखि मेरो फलानु काम सिद्ध होस् भनेर लगाएर फलाएर पकाइदिनु, 100 रोटी आफूले फलाएर गर्नु। यति गरेपछि उनीहरू पूर्ण हुन्छ भनेर भनेका हुनाले नवराजहरू घरमा आइपुगे। त्यही दिन बाबाको खबर गर्न गएका थिए। नवराज घरमा राति आइपुगे। अनि नवराजलाई चन्द्रावतीले प्रत्यक्ष भएर सालीबेटीमा हरिणहरू प्रत्यक्ष भएर अनि नवराज राजालाई सामान्य देशमा गएर राजा हुने छ, हात्तीले स्वर्ण फुलको कलशले तला पहिर्याउने छ अनि राजा भइजालोस् भनेर भनेको थियो। अनि लामान्य देशमा गएर राजा भए भन्ने स्वस्थानी मातामा अनि लामान्य वती र चन्द्रावती राजाका पत्नीहरू थिए, उनीहरू चाहिँ रानी भए र यस देशमा लामान्य देशमा गएर राजा रानी भएर उनीहरूले राज्य गर्दा भए। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थानी अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि गरिएको छ।